Hey everyone, welcome and welcome back to my channel. So you guys are watching my YouTube channel. So म आज चाहिँ हजुरहरुलाई सिकाउँछु हजुरले आफ्नो टिकटक भिडियोज र हजुरले कुनै पनि भिडियोजहरु बनाउनुहुन्छ त्यसमा चाहिँ हजुरले साउन्ड इफेक्ट कसरी राख्ने भनेर हजुरले कतैबाट डाउनलोड गर्नु पर्दैन, कुनै एपबाट डाउनलोड गरेर हजुरले राख्नु पर्दैन। हजुरलाई चाहिँ म एउटा यस्तो एप भन्छु जसमा चाहिँ साउन्ड इफेक्ट अलरेडी नै छ र हजुरले त्यसबाट डिफरेन्ट साउन्ड इफेक्टहरु राख्न सक्नुहुन्छ। जस्तै कि हजुरले कमेडी भिडियोज बनाउनु भयो या हजुरले ट्रान्जिसन बनाउनु भयो, त्यसमा बीटहरु हजुरले सानसानो बीट सानसानो हजुरले इफेक्टहरु देख्नुहुन्छ, त्यो चाहिँ साउन्ड इफेक्ट हो जुन कि हजुरले प्राय जसो भ्लगहरुमा फनी टाइपको अनि त्यसपछि हजुरले टिकटकको सर्ट भिडियोजहरुमा हजुरले देख्नुहुन्छ। सो म आज हजुरलाई यस्तो एप भन्छु जसमा चाहिँ साउन्ड इफेक्ट अलरेडी नै छ र त्यहाँबाट हजुरले इजिली आफ्नो भिडियोजमा साउन्ड इफेक्ट राख्न सक्नुहुन्छ। सो या हजुरहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनुस् र बेलको आइकनलाई पनि दबाइदिनु होला र मन परेमा एक लाइक गरिदिनुस् र भिडियोलाई सक्दो शेयर पनि गर्नु होला। सो धेरै ढिला नगरिकन इट्स मी सुस्मिता भट्टराई एन्ड यु गाइज आर वाचिङ माय युट्युब च्यानल। सो लेट्स स्टार्ट द भिडियो। हजुरले चाहिँ साउन्ड इफेक्ट कुनै पनि एपबाट राख्न सक्नुहुन्छ। कुनै पनि एपमा साउन्ड इफेक्टहरु हुन्छ, बट अरु एप भन्दा पनि मैले चाहिँ इनसर्ट एपमा चाहिँ साउन्ड इफेक्ट हालेर देखाउँछु। यसमा चाहिँ एकदम राम्रो साउन्ड इफेक्ट छ। मैले पनि धेरै जसो भिडियोजहरुमा युज गर्छु एन्ड धेरै जनाले सोध्नु पनि हुन्छ सो साउन्ड इफेक्ट कसरी राख्ने भनेर। सो फर्स्ट अफ अल हजुर इनसर्ट एपलाई डाउनलोड गर्न सक्नुहुन्छ, लिंक डिस्क्रिप्सनमा दिन्छु र इनसर्ट एपलाई ओपन गर्नुहोस्। इनसर्ट एपलाई ओपन गरिसकेपछि हजुरले यहाँ भिडियोको अप्सन देख्नुहुन्छ, भिडियोमा क्लिक गर्नुहोस्। भिडियोमा क्लिक गरिसकेपछि हजुरले यहाँ न्यूमा क्लिक गरेर चाहिँ ग्यालरीबाट भिडियो सेलेक्ट गर्न सक्नुहुन्छ जुन भिडियोमा चाहिँ हजुरलाई साउन्ड इफेक्ट राख्नु छ। सो म यहाँनिर एउटा भिडियो सेलेक्ट गरेर देखाउँछु। यहाँ हेर्नुस् मैले यहाँनिर भिडियो चाहिँ सेलेक्ट गरिसकेको छु। अब म हजुरलाई देखाउँछु साउन्ड इफेक्ट कहाँ छ र हजुरले कसरी राख्न सक्नुहुन्छ भनेर। सो यसरी हजुरलाई जुन ठाउँमा साउन्ड इफेक्ट राख्नुहुन्छ कर्सरलाई हजुरले त्यहाँसम्म लग्नु होला यसरी। जस्तै कि मलाई लास्टमा राख्नु छ भने यहाँसम्म मैले कर्सरलाई लग्छु। यहाँसम्म कर्सरलाई लगिसकेपछि हजुरले यहाँनिर म्युजिकको अप्सन देख्नुहुन्छ, म्युजिकमा क्लिक गर्नुहोस् र हजुरले यहाँ म्युजिकमा क्लिक गर्ने बित्तिकै हजुरले यहाँनिर ट्र्याक्स इफेक्ट अनि रेकर्ड देख्नुहुन्छ। सो हामीलाई चाहिँ यसमा इफेक्ट राख्नु छ। सो इफेक्टमा क्लिक गर्नुहोस्। यहाँ इफेक्टमा क्लिक गर्ने बित्तिकै हजुरले यहाँ देख्न सक्नुहुन्छ पपुलर, ट्रान्जिसन, गेम, बेल्स, ड्रिङ्क्स, हजुरले इन्स्ट्रुमेन्ट, लाफर, हजुरले धेरै खालको देख्नुहुन्छ, हार्ट बिट्स, यति राम्रो छ। मैले पनि यसबाटै युज गर्छु प्राय जसो भिडियोजहरुमा र हजुरले कुनै इफेक्टहरु डाउनलोड गरेर हालिरहनु पर्दैन, अलरेडी एपमा छ, हजुरलाई इजी पनि हुन्छ। सो जस्तै कि यहाँनिर मैले लाफरमा सेलेक्ट गरे, यहाँ हेर्नुस् धेरै खालको छ, यति धेरै छ। सो यहाँनिर बेबी लाफर छ फर्स्टमा, अनि त्यसपछि चिल्ड्रेन लाफर छ, यहाँनिर गर्ल लाफर छ। यहाँबाट कुनै पनि एउटा राख्न सक्नुहुन्छ। यदि कमेडी भिडियोजहरु छ भने हजुरले यहाँबाट राख्न सक्नुहुन्छ। त्यसपछि हजुरले यहाँनिर हार्ट बिट देख्नुहुन्छ, हार्ट बिटमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर दुईटा हार्ट बिट छ मात्र। जस्तै कि एउटा हार्ट बिटलाई सेलेक्ट गर्ने, त्यसपछि युजमा क्लिक गर्नुहोस्। युजमा क्लिक गर्ने बित्तिकै हजुरको यस्तो खालको देखिन्छ। त यसरी हजुरले यहाँनिर भिडियोमा कहाँदेखि राख्ने हो त्यहाँसम्म हजुरले यसरी यहाँ प्रेस गरेर यसरी मुभ गर्न नि सक्नुहुन्छ र हजुरले यहाँ क्लिक गरेर यहाँ स्प्लिट पनि गर्न सक्नुहुन्छ। नचाहिने पार्टलाई चाहिँ कहाँदेखि कहाँसम्म चाहिने त्यहाँसम्म राखेर बाँकी पार्टलाई यहाँ स्प्लिट गरेर यहाँबाट डिलिट गर्न सक्नुहुन्छ। जस्तै कि मलाई थोरै मात्र राख्नु छ भने यसलाई सेलेक्ट गर्ने, स्प्लिट गरेर बाँकी पार्टलाई चाहिँ डिलिट गरिदिने। यसरी गरिसकेपछि चाहिँ यसको साउन्ड सानो सुन्यो भने हजुरले यहाँ भोल्युमको अप्सन पनि देख्नुहुन्छ, यसमा क्लिक गर्ने अनि यसको भोल्युमलाई फुल गरिदिने। सो यसरी साउन्ड बढाइसकेपछि हेर्नुहोस् यो राम्रोसँग सुनिरहेको छ हार्ट बिट। सो यसलाई यहाँनिर टिकको अप्सनमा क्लिक गर्ने, त्यसपछि हजुरले जहाँसम्म राख्नु थियो हजुरले राख्नुभयो। यसमा पनि हजुरले अरू पनि राख्न सक्नुहुन्छ, हजुरले जतिवटा पनि साउन्ड इफेक्ट यसमा राख्न सक्नुहुन्छ। सो फेरि इफेक्टमा क्लिक गर्ने, हेर्नुहोस् यो डोरबेल मैले सेलेक्ट गरेँ, युजमा क्लिक गरेँ। फेरि हजुरले यसलाई त्यत्तिकै कहाँनिर युज गर्ने हो यसरी प्रेस गरेर मुभ गरेर हजुरले यहाँनिर एड गर्न सक्नुहुन्छ। त्यस्तै गरी हजुरले भिडियोभरि नै जतिवटा राख्नु छ हजुरले यहाँबाट इजिली एड गर्न सक्नुहुन्छ। यसरी राखिसकेपछि चाहिँ हजुरले यहाँ राइटको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोस् र हजुरले इजिली यसमा ब्याकग्राउन्ड म्युजिकहरु पनि यहाँबाट राख्नु छ भने यहाँनिर हजुर इफेक्टमा जाने, इफेक्टमा गएर हजुरले यहाँ साइडमा माई म्युजिक पनि देख्नुहुन्छ अनि हजुरले यहाँबाट ब्याकग्राउन्ड म्युजिक पनि आफ्नो मोबाइलमा भएको ब्याकग्राउन्ड म्युजिक पनि हाल्न सक्नुहुन्छ। सो यहाँ राइटमा क्लिक गरेर यो भिडियो चाहिँ यसरी एडिट गरेर हजुरले यहाँबाट इजिली सेभ गर्न सक्नुहुन्छ। कतिको रेजुलेसनमा सेभ गर्ने यहाँबाट सेलेक्ट गरेर सेभ गर्न सक्नुहुन्छ। सो यो भिडियो कस्तो लाग्यो सक्दो यो भिडियोलाई शेयर गर्नु होला र हजुरले यो भिडियो हेरेर चाहिँ आफ्नो भिडियोजमा साउन्ड इफेक्टहरु राख्दै हुनुहुन्छ भने प्लिज मलाई मेन्सन गर्नु होला। सो यहाँ फेरि भेटौँ अर्को भिडियोसँगै, तबसम्मको लागि बाई, टेक केयर, लभ यु अल।